भिडियो अनुसन्धान आयोग सहाय सूचक सम्बन्धीको भिडियो तपाईँहरूको माझ ल्याइसकेको छु। आजको यस भिडियोमा तपाईँलाई अनुसन्धान आयोग 2077 साल 10 महिना 10 गते सहायक सूचक सम्बन्धी आयोगको गणित सम्बन्धी प्रश्न उत्तरहरू तपाईँको माझमा यो भिडियो लिएर आएको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला ताकि सम्पूर्ण यो भिडियो हेरेर तपाईँले अनुसन्धान आयोग सहायक सूचकमा के प्रश्नहरू आएका थिए र कसरी चाहिँ तपाईँको एन्सर मिल्यो कि मिलेन अथवा तपाईँलाई यो सम्बन्धी सिक्नको लागि तपाईँलाई उपयोगी हुनेछ। सहायक सूचक सम्बन्धी सहायक सूचकको गणित पेपर का क्वेशनहरू तपाईहरुको माझ आज म यस भिडियोमा सिकाउँदैछु। तपाईलाई कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला, लाइक शेयर गर्न नभुल्नु होला। यस्तै विभिन्न किसिमको भिडियो प्राप्त गर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब र सँगसँगैको बेल आइकन थिच्न पनि नभुल्नु होला। भन्दै म सबैभन्दा पहिला तपाईलाई पहिलो प्रश्नतर्फ लाग्ने छु। 18 नम्बरमा तपाईलाई सोधिएको थियो सेटको सम्बन्धी प्रश्न सोधिएको थियो। प्रत्येक प्रश्न तपाईको 3 मार्क्सको तपाईलाई सोधिएको थियो र तपाईको 18 नम्बरमा के प्रश्न सोधिएको थियो भने यसमा एउटा सेट्सको सम्बन्धी प्रश्न सोधिएको थियो समूहबाट तपाईलाई के क्वेशन म एउटा क्वेशन पनि यसमा लेख्छु। 400 जनाको सर्वेक्षणमा तपाईले नोट गर्नु होला। 400 जनाको सर्वेक्षण गर्दा 400 जनाको सर्वेक्षण गर्दा 100 जना चिया मन पराउने, चिया पिउने, 400 जनाको सर्वेक्षण गर्दा 100 जना चिया पिउने र 150 जना चाहिँ कफी पिउने भेटिएछन् र 75 जना दुवै चिया र कफी दुवै पिउने भेटिएछन्। भने प्रश्नले हामीलाई के सोध्यो भने अब उक्त 400 जनामा चिया र कफी नपिउने कति जना रहेछन् भनेर प्रश्नले सोधिएको छ। भने उक्त 400 जनामा कफी र चिया नपिउने कति जना रहेछन् भनेर प्रश्न सोधिएको रहेछ। तपाईले पनि नोट गर्नु होला। यो प्रश्न हामीलाई अनुसन्धान आयोगमा 3 मार्क्सको प्रश्न सोधिन्छ। 3 मार्क्सको प्रश्न त्यसैले चाहिँ धेरै अप्ठ्यारो धेरै कुराहरू गरेर भनेर सोध्दैन। त्यसैले सजिलो प्रश्नहरू सोध्छ तर पनि हामीले सजिलो प्रश्नहरूलाई कहिलेकाहीँ थोरै बिगारिरहेका हुन्छौँ। त्यसैले चाहिँ म यो प्रश्नको सोलुसन गर्न गइरहेको छु। अब उत्तर भनेर मैले यहाँ हामीलाई के दिएको छ त दिएको भनेर हामीले लेख्यौं। प्रश्नले जम्मा सर्वेक्षणमा जम्मा मानिसहरूको संख्या दिएको छ। जम्मा सर्वेक्षणमा भएका मानिसहरूको संख्या चाहिँ जम्मा हामी यसलाई नम्बर अफ यु मानौं। ओके, नम्बर अफ यु भनेको 400 जना 400 जना। ओके, 400 जना रहेछन् जम्मा। ओके, त्यसपछि तपाईको चिया मन पराउने भनेर लेखौं। चिया मन पराउने मानौ भनेर अगाडि पनि लेखौं किनभने हामी सिम्बोलिक बनाउँछौं। चिया मन पराउने भनेको नम्बर अफ टी इज इक्वल टु तपाईको 150 जना रहेछ। किनभने यो कार्डिनल सेट हो। कार्डिनलिटी सेटमा चाहिँ तपाईको नम्बर अफ एनयु एन्ड एनटी भनेर हामीले प्रयोग गर्नुपर्छ। चिया मन पराउने भनेको नम्बर अफ टी 150 जना 100 जना रहेछ। मैले 150 जना त कपी हो
100 जना रहेछ। ओके, अब कफी मन पराउने यसलाई हामी एनसी भनेर लेखौँ। नम्बर अफ सी चाहिँ 150 जना रहेछ। ओके, अब चाहिँ तपाईँको उक्त उसमा चाहिँ तपाईँको 75 जनाले दुवै मन पराउने भेटिएछन्, दुवै पिउने भेटिएछन् भने अथवा मन पराउने पिउने केही फरक पर्दैन। हामीले यो सिम्बोलिक गरिसकेको छौँ, दुवै भनेर लेखौँ। दुवै पिउने भनेको के हो तपाईँले दुवै भनेको यो पोजिटिभ थिङ्किङ सकारात्मक तर्फ सोधिएको छ भने, प्रश्न अनुसार सकारात्मक तरिकाले सोधिरहेको छ भने त्यसलाई हामी के भन्छौँ, इन्टरसेक्सन भन्छौँ। कमन नम्बर अफ टी इन्टरसेक्सन सी इज इक्वल टु 75 जना। ओके, अब हामीले के सोध्नु छ, के निकाल्नु छ भने कफी र चिया नपिउने, यो भनेको नेगेटिभ नकारात्मक छ भने हामीले जहिले पनि यसलाई हामी यसरी लेखौँ, दुवै नपिउने। ओके, दुवै नपिने भनेको नम्बर अफ टी युनियन सी को कम्प्लिमेन्ट। यो नपिउने एउटा सकारात्मक प्रश्न पक्षमा यदि नकारात्मक पोजिटिभ भ्यालु दिएको छ भने हामीले त्यसलाई युनियनको कम्प्लिमेन्टमा चाहिँ कम्प्लिमेन्ट गर्न सक्छौँ। दुवै नपिउने भनेको यो हामीले निकाल्नु पर्ने, यो प्रश्नले सोधेको छ। हामीले भेन चित्रमा देखाऊ भनेर पनि सोधेको छैन, मात्र हामीले दुवै नपिउने कतिजना रहेछन् भनेर मात्र निकाल्न पर्यो। ओके, अब यो तपाईँले गरिसकेपछि यति तपाईँले प्रश्नले दिएको भयो। अब हामीलाई थाहा छ कि वी नो द्याट, अथवा हामीलाई थाहा छ भने यसको फर्मुला एउटा हामीले फर्मुला सूत्र जस्तो हुन्छ, नम्बर अफ यु इज इक्वल टु भन्ने त्यो फर्मुला हामीलाई थाहा छ भने अब हामीलाई थाहा छ भनेर लेख्नुहोस् है। अब तपाईँले देखिरहेको छ होला सबै, हामीलाई थाहा छ। अब हामी यहाँ चाहिँ लेख्छौँ नम्बर अफ यु इज इक्वल टु फर्मुला के हुन्छ त, नम्बर यु सेट प्लस यु सेट माइनस अनि से प्लस सेट है। यो चाहिँ तपाईँको दुवै नपिउने र तपाईँको नम्बर अफ टी नम्बर अफ सीलाई प्लस गर्ने र यसलाई माइनस गर्ने हो। नम्बर अफ यु भनेको के हो भने हेर्नुहोस्, नम्बर अफ टी प्लस नम्बर अफ सी माइनस नम्बर अफ टी इन्टरसेक्सन सी। इन्टरसेक्सन जहिले पनि माइनस हुन्छ। किन माइनस हुन्छ भने इन्टरसेक्सन भनेको टी र सी का साझा हो। टी र सीमा तपाईँको साझा हो भने टी को पनि टोटल छ, सी पनि टोटल हामीले प्लस गरिसकेका छौँ भने त्यो साझालाई के गर्नुपर्छ त, माइनस गर्नुपर्छ। अब यसमा चाहिँ कुनै पनि नपिउने प्रश्न भनेको तपाईँको यहाँ के छ, युनियनको कम्प्लिमेन्ट भनेको छ। नम्बर अफ टी युनियन सी को कम्प्लिमेन्ट देखिरहेछ होला, यो चाहिँ हामीले निकाल्छौँ। अब यहाँ तपाईँको नम्बर अफ यु भनेको तपाईँलाई के दिएको छ त, अब भ्यालु हामी पुटिङ गर्ने। नम्बर अफ यु भनेको 400 जना, 400 भनेर राखौँ। नम्बर अफ टी भनेको 100 जना, नम्बर अफ सी 150 जना र इन्टरसेक्सन 75 जना प्लस यो चाहिँ हामीले निकाल्नु पर्ने छ नम्बर अफ टी युनियन सी को कम्प्लिमेन्ट। ओके, अब यो चाहिँ तपाईँलाई यसपछि म ओके मैले क्यामेरालाई हल्का तल गरेँ। ओके, अब हामीले के गर्छौँ त, 400 जना, अब यसबाट यो भ्यालु निकाल्छौँ। 400 जना, ओके, 100 150 250 माइनस 75 गर्नु पर्यो। 250 माइनस 75 प्लस नम्बर अफ टी युनियन सी को कम्प्लिमेन्ट, यो हामीले निकाल्नु पर्ने छ। ओके, 400 जना इक्वल टु 250 माइनस 75 गर्दा कति हुन्छ त, 275। अब यसमा हेर्नुहोस्, 0बाट 5 10बाट 5 गर्दा 5 भयो, अनि यहाँ चाहिँ तपाईँको 4 रह्यो होइन, 4बाट 14 हो, 14बाट 9 तपाईँको कति हुन्छ त, 75 भनेपछि तपाईँको 10बाट 5 घट्यो 5 है। अब तपाईँको यहाँ चाहिँ तपाईँको कति रह्यो, 4 भनेको 14, 14बाट 7 घट्यो 7 अनि 1 रह्यो 175 है, 175 नम्बर अफ टी युनियन सी को कम्प्लिमेन्ट जस्ताको जस्तै। अनि त्यसपछि अब हामीले के गर्नुपर्ने छ भने अब नम्बर अफ टी युनियन सी हामीले के गर्नुपर्ने हो, पत्ता लगाउनु पर्ने हो। यसलाई हामी यस्तो गरिदियौँ, नम्बर अफ टी युनियन सी को कम्प्लिमेन्ट इक्वल टु
400 बाट 175 के गर्ने त घटाइदिने 400 माइनस 175 माइनस गरेर अब 400 बाट 175 घटाउँदा कति हुन्छ त हाम्रो तपाईको 225 हामीले यहाँ पाउँछौँ 4 यो 0 बाट भनेको 10 बाट 5 घटाउँदा 5 यहाँ 9 हुन्छ 9 बाट 7 घटाउँदा 2 यहाँ तपाईको 3 हुन्छ 3 बाट 1 घटाउँदा 2 225 जना चाहिँ तपाईको के रहेछन् त 225 जना 225 जना हामीले यसबाट हामीले के गर्न पायौं त 225 जना हामीले 400 बाट 175 जना के रहेछ 175 घटाउँदा 225 जना हामीले नम्बर अफ टी युनियन सी को कम्प्लिमेन्ट भनेर निकाल्यौं ओके अब हाम्रो यो आन्सर सोधिएको चाहिँ हामीलाई यति छ नम्बर अफ टी युनियन सी को कम्प्लिमेन्ट सोधिएको छ तर हामीले के गर्छौं भने अब यसलाई भेन चित्रमा देखेर भेन चित्रमा पनि सोध्न सक्छ तपाईलाई हाम्रो आन्सर आइसक्यो ओके अब यसलाई भेन चित्रमा हामीले प्रस्तुत गर्दा तपाईले यहाँ हेर्नु होला यहाँ चाहिँ तपाईको टी र सी छ मैले टी र सी भनेर यहाँ त नोट देखाउनु पर्यो अब यो चाहिँ तपाईको इन्टरसेक्सन कति छ त भनेको 75 जना छ भने अब 75 यो इन्टरसेक्सन छ दुईटैको साझा छ 100 जना के छ त टी मन पराउने छ भने 100 बाट 75 जना के गर्नु पर्यो माइनस गर्दा 100 माइनस यदि भेन चित्रमा देखाउ भनेर पनि आउन सक्यो भने तपाईले यसरी गर्नु होला भनेर मैले यो एक्स्ट्रा गर्दै छु 75 माइनस गर्दा 25 जना यो भयो ओके अब सी भनेको तपाईको कति छ त तपाईको 150 जना छ भने 75 यो माइनस 150 माइनस 75 गर्नुस् तपाईको कति आउँछ 75 आयो है अब यहाँ चाहिँ तपाईको हेर्नुस् 25 प्लस 75 75 75 150 150 प्लस 25 भनेको तपाईको कति हुन्छ त 175 भयो 175 टोटल भनेको कति हो हाम्रो 400 नम्बर अफ यु इक्वल टु 400 जना हो ओके अब यो चाहिँ कम्प्लिमेन्ट भनेको कति होला त 225 अब यो सबैले प्लस गर्नुस् 25 75 25 75 75 150 150 25 175 प्लस 225 गर्दा 400 जना हुन्छ 225 जना चाहिँ चिया र तपाईको कफी कुनै पनि मन नपराउने सर्वेक्षणमा ती मान्छेहरू रहेका रहेछन् यसरी तपाईलाई यो सेटको प्रश्न तपाईलाई सोधिएको थियो ओके अब हामी दोस्रो प्रश्नमा हामी अगाडि बढ्नेछौँ दोस्रो प्रश्न तपाईहरुको लागि दोस्रो प्रश्नमा गणितको 19 नम्बरमा सोधिएको तपाईलाई दोस्रो प्रश्न रहेको थियो दोस्रो प्रश्न तपाईहरुको लागि म प्रस्तुत गर्दै छु ओके दोस्रो प्रश्नमा 19 नम्बरमा तपाईलाई सोधिएको थियो 19 नम्बरमा 256 को वर्गमूल निकाल्नुस् भनेर सोधिएको थियो कमा 256 को हेर्नुस् 256 को वर्गमूल निकाल्नुस् भनेर सोधिएको थियो वर्गमूल निकाल्नुस् ओके 256 को वर्गमूल निकाल्दा अब हामीले कसरी निकाल्छौं त 256 को वर्गमूल कसरी निकाल्ने ओके अब यहाँ अब हामीले प्रश्न सोलुसन गर्नुपर्छ 256 को वर्गमूल भनेको तपाईको वर्ग भनेको के हो त टु साइड टु डाइमेन्सन तपाईको दुईटाबाट एउटा कमन लिने हो टु डाइमेन्सनबाट तपाईको एउटा कमन लिने हो हैन 256 को वर्गमूल निकाल्न हामीले के गर्नु पर्यो भने 256 लाई हामी के गर्नु पर्यो यसरी रुटमा राख्नु पर्यो यसको रुट निकाल्ने हो वर्गमूल भनेको है अब 256 भित्र यसलाई फ्याक्टराइजेसन गर्नु पर्यो अब 256 लाई हामीले यसरी फ्याक्टर गरौँ ओके 2 अब यसलाई चाहिँ तपाईले 2 ले जान्छ 2 1 का 2 2 दुना 4 2 8 16 2 8 16 इंग्लिश नेपालीमा प्रब्लम ओके अब यसमा चाहिँ तपाईको 2 6 जा 12 2 6 जा 12 2 4 जा 8 ओके अनि त्यसपछि तपाईले यहाँ अर्को चाहिँ निकाल्न सक्छ फेरि यसरी चाहिँ गर्दै जानुस् यसमा मलाई इंग्लिश नेपालीको हल्का प्रब्लम भएको कारणले गर्दा म टोटल्ली इंग्लिशमै गर्छु 1 2 र नेपाली हल्को देवनागरीमा प्रब्लम भयो नि यसमा 256 को हामीले के निकाल्नु छ रुट निकाल्नु छ यसको रुट निकाल्दा हामीले 256 लाई के गर्नु पर्यो त फ्याक्टराइजेसन गर्नु पर्यो यसरी हामीले फ्याक्टराइजेसन गर्ने 2 1 जा 2 2 2 जा 4 2 8 जा 16
2 6 जा 12, 2 4 जा 8, 2 3 जा 6, 2 2 जा 4। यसरी हामीले फ्याक्टर गर्दै गर्दै जाने। 2 16 जा 32, 2 8 जा 16, 2 4 जा 8, 2 2 जा 4। यसरी हामीले फ्याक्टर गरिसकेपछि अब हामीले यो वर्गभित्र चाहिँ यो रुटभित्र राख्ने। अब हामीले 2 कतिवटा 2 छ 1 2 3 4 5 6 7 8, 2 into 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 2। अब हेर्नुहोस् कतिवटा भयो 1 2 3 4 5 6 7 8। यो काउन्ट गरिया राख्नु होला, कहिलेकाहीँ एउटा तलमाथि झुक्किन सक्छ। अब हामीले के गर्ने हो भने यो दुईटा मध्ये एउटा कमन ल्याउने, यो दुईटा मध्ये एउटा कमन ल्याउने, यो दुईटा मध्ये एउटा कमन ल्याउने, यो दुईटा मध्ये एउटा कमन ल्याउने। यो 2 मध्ये एउटा 2 कमन, यो 2 मध्ये एउटा 2 कमन, यो 2 मध्ये एउटा 2 कमन, यो 2 मध्ये एउटा 2 कमन हुन्छ। अब हामीले यसमा चाहिँ तपाईको के गर्नु पर्यो त, वर्गमूल निकाल्दै छौं हैन। वर्गमूल भनेको वर्गबाट एउटा मूल एउटा दुईटाबाट एउटा मूल निकाल्ने, एउटा निकाल्ने। अब यसलाई हामीले के गर्दै छौं त, मल्टिप्लाई गर्दै छौं। 2 into 8, 2 into 2 4, 4 into 2 8, 8 into 2 16। हेर्नुस् है, 2 दुना 4, 2 चौको 4 दुना 8, 8 दुना 16। यसलाई टोटली तपाईले के गर्नुस्, मल्टिप्लाई गर्नुस्, 16 आयो। ओके, यो हाम्रो के भयो त, आन्सर भयो। यो हाम्रो वर्गमूल भयो। अब हाम्रो एन्सर करेक्ट छ कि छैन भने चेक गर्नको लागि 16 into 16 गर्नु होला। 16 into 16 गर्दा सही छ कि छैन भनेर निकाल्न सक्छौं हामीले। जस्तै 16 16 6 जा 96, 16 1 जा 16, 16 plus 9 भनेको तपाईको 256 हुन्छ, 256। हाम्रो एन्सर करेक्ट छ। यसरी चाहिँ यो वर्ग संख्या हो, यो हामीले वर्गमूल निकाल्यौं। 256 को वर्गमूल 16 रहेछ एन्सर। ओके, अब यो एन्सर तपाईले बुझ्नुभयो होला। यस्तै प्रश्नहरु सोध्छ हामीलाई अरु यो एक्जाममा साइन्स सूचकको गणित पेपरमा यस्तै प्रश्नहरु, सजिलो प्रश्न सोध्छ। यो तपाईको 1.5 को 1.5 को चाहिँ प्रश्न हो। अब त्यसपछि तपाईलाई ख मा दिएको थियो, ख नम्बरमा 216 को घनमूल निकाल्नुस् भनेर सोधिएको थियो। घनमूल निकाल्नुस्, 216 को घनमूल निकाल्ने। 216 को घनमूल निकाल्ने भनेको तपाईको के हो त, घन भनेको क्यूब रुट हो साथीहरु, क्यूब रुट। ओके, अब यसलाई चाहिँ हामीले कसरी सोलुसन गर्ने, सेम वेबाट 216 लाई हामीले अब क्यूब रुट भित्र राख्नु पर्यो। ओके, क्यूब रुट भित्र राख्नु। किन क्यूब रुट भनेको हामीले यहाँ चाहिँ घनमूल हो, घनमूलको भित्र चाहिँ हामीले राख्नु पर्यो। ओके, घनमूल भनेको ती तीनवटाबाट एउटा एउटा साझा लिनु पर्छ। अब 216 लाई पनि हामीले के गरौँ, फ्याक्टराइज गरौँ। 216 लाई 2 1 जा 2, 2 0 जा, यहाँ धेरै जना झुक्किनुहुन्छ। 2 ले 1 लाई डिभाइड गरेन भने 2 0 जा 0 गर्नुपर्छ। 2 त्यसपछि 16, 2 8 जा 16, 2 5 जा 10, 2 4 जा 8, 2 त्यसपछि अब यसलाई चाहिँ तपाईले 2 ले गर्न सक्नुहुन्छ। 2 2 जा 4, 2 7 जा 14। अब 27 लाई 2 ले जान्छ त, जान्दैन। अब कतिले जान्छ, 3 ले जान्छ। 3 9 जा 27, 3 3 जा 9। अब यो फ्याक्टरहरुलाई यो भित्र हामीले घनमूल भित्र चाहिँ राख्ने हो। 2 into 2 into 2, 3 into 3 into 3। अब घनमूल भनेको के हो, 3 भनेको तीनवटा मध्ये एउटा साझा लिने। 2 तीनवटा 2 मध्ये एउटा 2 लिने, 3 वटा 3 मध्ये एउटा 3 लिने। अब हाम्रो एन्सर कति रह्यो त, 6। अब हाम्रो एन्सर 216 इज करेक्ट या नट भनेर तपाईले सोध्नको लागि 6 लाई 3 पटक मल्टिप्लाई गर्नुस्, 216 एन्सर हाम्रो आउँछ चेक गर्नको लागि है। यसरी चाहिँ हामी के निकाल्न सक्छौं, घनमूल निकाल्न सकिन्छ। अब यसपछि हामी अर्को प्रश्नमा जाने छौं। 20 नम्बर प्रश्न जुन लोकसेवा आयोग अनुसन्धान आयोगले सोधेको 20 नम्बरको प्रश्न रहेको थियो। 20 नम्बरको प्रश्नमा तपाईलाई सोधेको थियो, 20 नम्बरको 3 नम्बरको प्रश्न सोधेको थियो। त्यो 3 नम्बरको प्रश्न तपाईलाई चाहिँ प्रश्न के थियो भने, रामप्रसादले, म तपाईले नोट गर्नु होला, तपाईको रामप्रसादले मासिक तलब रु 1500 रुपैयाँ रहेछ। म डाइरेक्टली क्वेशन नसारेर तपाईलाई डाइरेक्टली म यहाँ देखाउँदै छु, सोलुसन गर्दै छु। सोलुसन, यदि रामप्रसादले 1 महिनाको तलब, रामप्रसादको 1 महिनाको तलब है, मैले डाइरेक्ट सोलुसन गरे। यहाँ प्रश्नले के भनेको छ भने तपाईले नोट गर्नु होला, रामप्रसादले मासिक तलब रु 15000 रुपैयाँ छ। रामप्रसादको मासिक तलब रु 15000 छ। उनले हरेक महिना आफ्नो तलबको 8% उनले
आफ्नो तलबको 8% के गर्छन् त खर्च गर्छन् भने बचत कति रहेछ भनेर प्रश्न सोधेको थियो, तपाईँले नोट गर्नु होला। ओके, म अब डाइरेक्टली सोल्युसनमा गर्छु। राम प्रसादको 1 महिनाको तलब इजकल टु कति थियो त रु 15,000 रहेछ। राम प्रसादको 1 महिनाको तलब। उहाँले चाहिँ खर्च कति गर्यो, कति प्रतिशत खर्च गर्यो त? खर्च इजकल टु, यो हामीले क्वेसनले दिएको लेखौँ होइन, खर्च 8% गर्यो। अब हामीले निकाल्ने कि भनेको के हो त? बचत इजकल टु वाट, बचत कति होला भनेर निकाल्नु पर्यो। ओके, 8% भनेको अमाउन्टमा दिएको छैन, पर्सेन्टेजमा दिएको छ कति खर्च भनेर। सबैभन्दा पहिला हामीले के गर्नु पर्यो भने त्यो 15,000 को 8% निकाल्नु पर्यो र त्यसबाट टोटलबाट त्यो खर्च भएको माइनस गर्यो भने चाहिँ के हुन्छ त? बचत आउने भयो। ओके, अब हामी के गर्छौँ त? 15,000 को 8% भनेर लेख्छौँ। 15,000 को खर्च अमाउन्ट भनेर लेखौँ है। खर्च रकम इजकल टु 15,000 को 8%। 15,000 को 8% निकाल्नु पर्यो। हेर्नुहोस्, ओके, 15,000 इन्टु 8/100 गर्नु पर्यो होइन। ओके, अब यसलाई चाहिँ हामी माइनस यो काट्यौँ, 0 0 दुईटा 0 दुईटा 0 काट्यो। अब हामीसँग कति रह्यो त? 150 इन्टु 8, 150 इन्टु 8 गर्दा 8 0 0 8 5 40 को 0, 8 1 8, 8 4 12 भनेपछि तपाईँको 1,200 रुपियाँ चाहिँ तपाईँको के रहेछ त? राम प्रसादले 1 महिनामा खर्च गर्दो रहेछ। खर्च रकम यति आयो। अब बचत रकम कति रहेछ त भने बचत रकम हामीलाई प्रश्नले सोधेको थियो। बचत रकम इज इक्वल टु महिनाको तलब टोटल आम्दानीबाट खर्च गर्नु पर्यो। ओके, तलब रकम माइनस के गर्नु पर्यो? खर्च रकम इज इक्वल टु अब के गर्ने? 15,000 माइनस 1200 माइनस गर्नु पर्यो। अब तपाईँको कति आउँछ त? 13,800 हाम्रो एन्सर। यो चाहिँ हाम्रो के भयो त? बचत भयो। हेर्नुहोस्, 13,800 के रह्यो? बचत रह्यो। रु 13,800 तपाईँको के रह्यो त? बचत रह्यो। यसरी तपाईँले के गर्न सक्नुहुन्छ? यस्तो किसिमको प्रश्न आयो भने तपाईँले सोध्न सकिन्छ। यति एकदमै सिम्पल प्रश्न तपाईँहरूको लागि रहेको थियो। ओके, अब नेक्स्ट प्रश्न हामीले अर्को 21 नम्बर प्रश्नमा जानेछु म। 21 नम्बर तपाईँलाई सोधेको थियो। 21 नम्बर प्रश्न सहायक सूचक गणित पेपरमा तपाईँलाई सोधिएको 21 नम्बर प्रश्न थियो। एउटा काम सक्न, एउटा एक नियम सम्बन्धी युनिटरी मेथड एक नियमबाट आएको रहेछ। एउटा काम सक्न 10 जना मानिसलाई 18 दिन लाग्छ भने 21 जनालाई कति दिन लाग्छ होला पत्ता लगाऊ भनेर सोधेको छ। ओके, अब एक नियममा तपाईँले कसरी गर्ने त है? 21 नम्बरको मैले सोलुसन गरेँ। ओके, 21 नम्बर 10 जना मानिसलाई 18 दिन के गर्छ? काम गर्न चाहिँ एउटा काम सक्न चाहिँ 18 दिन लाग्छ। अब हामी यसलाई एउटा एक नियम भाषाबाट मिलाइ पनि हुन्छ, तपाईँले एउटा विषयबाट तपाईँको के अरे टेबलबाट बनाउँदा पनि हुन्छ। म डाइरेक्टली भाषाबाट तपाईँलाई लेखेर देखाउँछु। ओके, अब यहाँ चाहिँ तपाईँको 10 जनालाई एक काम सक्न है। यसमा प्रश्न तपाईँले टिप्पण गर्नु पर्छ। सबैभन्दा पहिला एउटा काम सक्न 10 जना मानिसलाई 18 दिन लाग्छ। एउटा काम सक्न 10 जना मानिसलाई 18 दिन लाग्छ भने 21 जनाले कति दिनमा त्यो काम सिद्ध्याउलान् भनेर सोधिएको छ। 10 जनालाई एउटा काम सक्न कति दिन लाग्छ त? 21 दिन लाग्छ। अब हामीले यो यस्तो प्रश्न आयो भने सबैभन्दा पहिला के निकाल्नु पर्ने छ त्यसलाई हामीले पछाडि चाहिँ राख्नुपर्छ, पछाडि तरफ बनाउनु पर्छ। जस्तै 10 जना मानिसलाई 21 दिन लाग्छ, 18 दिन लाग्छ। यसमा 18 दिन, प्रश्नले 18 दिन सोधेको छ
18 दिन 10 जना मानिसलाई एउटा काम सक्न 18 दिन चाहिँ लाग्छ। अब 21 जना मानिसलाई कति दिन लाग्छ भने जुन निकाल्नु पर्ने छ त्यसलाई चाहिँ यता लेफ्ट राइट साइडतर्फ हामीले मिलाउनु पर्ने हुन्छ। ओके, अब यसबाट हामी डाइरेक्टली 21 जनाको त निकाल्न सक्दैनौँ। सबैभन्दा पहिला 10 जना एक एक नियम भनेको एक एक नियम, यो एक एक नियमबाट आएको एक एक नियम भनेको एउटाको भ्यालु निकालेर धेरैको भ्यालु निकाल्नु अथवा धेरैबाट एउटाको भ्यालु निकाल्नु हो। सो अब यसबाट एक जनाको निकाल्नु, एक जनालाई एउटा काम सक्न कति दिन लाग्ला त? धेरै लाग्ला कि कम लाग्ला, यो थिङ्किङ गर्नु पर्यो। 10 जनालाई 18 दिन लाग्छ भने एक जनालाई त धेरै लाग्ला, त्यसैले चाहिँ के गर्नु पर्यो त? मल्टिप्लाई गर्नु पर्यो, 18 × 10 गर्नु पर्यो। ओके, अब चाहिँ हामीलाई प्रश्नले के सोध्यो भने 21 जना मानिसलाई एउटा काम सक्न 21 जना मानिसलाई। अब 21 जना भनेपछि 1 बाट 21 भनेको त धेरै हो, धेरै जनाले गर्नु पर्यो भने त्यो दिन चाहिँ कम होला। त्यसो भए के गर्नु पर्यो त? डिभाइड गर्नु पर्यो, 18 × 10 अपन 21 गर्नु पर्यो। अब यसलाई हामीले काटौँ त, तपाईको 3 6 18 3 7 सरी भयो है। अब यसमा तपाईको टोटली कति भयो? होइन भने तपाईले माथि मल्टिप्लाई गरेर तपाईले 21 ले डिभाइड गर्न सक्नुहुन्छ अथवा काटेर पनि गर्न सक्नुहुन्छ। 6 10 60, 10 का 60 तपाईको 60 अपन 7 भयो। अब 7 ले 60 लाई डिभाइड गरेर हेरौँ, अनि पोइन्टमा तपाईँ मिक्स फ्र्याक्सनमा लेख 7 ले 60 लाई के गरौँ त? डिभाइड गरौँ। 7 तपाईको कति हुन्छ? 7 8 56 हुन्छ, 7 8 56। ओके, यहाँ चाहिँ तपाईको कति रह्यो त? 4 रह्यो, 4 चाहिँ रह्यो तपाईको, हेर्नुस् है 4। अब यहाँ पोइन्ट थपौँ, पोइन्ट थपिसकेपछि एउटा तपाईको 0 हुन्छ। अब तपाईको कति होला त? हेर्नुस् है, अब तपाईको यहाँ 7 कति हुन्छ त? 7 8 56 भएको छ, 7 8 56 अथवा 4 रिमाइन्डर छ भने यो पोइन्टमा नलेख्दा हुन्छ, हामी मिक्समा लेख्दैछौँ। त्यसैले चाहिँ मिक्समा लेख्दाखेरि चाहिँ तपाईले अथवा यसलाई डाइरेक्टली के लेख्न सक्छौँ त? हामी 8 आयो, अनि यसलाई हामी के लेख्न सक्छौँ? 7 अपन 4 भनेर तपाईले लेख्न सक्नुहुन्छ। यो तरिकाले तपाईको यो यति दिन रहेछ भनेर हामी निकाल्न सक्छौँ। ओके, यसरी चाहिँ यो दिन भयो, यसरी हामी। ओके, 21 जना मानिसले चाहिँ 8 7 अपन 4 दिन चाहिँ लाउने रहेछ। ओके, यसरी हामी यो मिक्स फ्र्याक्सनमा पनि परिवर्तन गर्नुपर्छ। यसरी हामीले एकै नियमको प्रश्नहरू आयो भने गर्न सकिन्छ। 3 नम्बरको प्रश्न तपाईहरुको लागि सोधेको थियो यो। अब हामी अर्को 22 नम्बर प्रश्नमा जानेछौँ। 22 नम्बर प्रश्नमा तपाईलाई के सोधेको छ भने, क्वेशन टिपोट गर्नु होला। अस्मिताले रु 1500 मा 50 वटा बल्ब किनेर ल्याइन्। 1500 मा 50 वटा बल्ब किनेर ल्याइन्। उनीहरूले प्रति बल्ब 40 रुपैयाँमा बेच्दा कति प्रतिशत नाफा भयो होला? यो नाफाबाट आएको रहेछ, नाफा नोक्सानबाट आएको रहेछ। ओके, अस्मिताले कतिवटा बल्ब? 50 वटा बल्ब कतिमा किनिन् त? 1500 मा। त्यो 1500 भनेको के हो त? क्रय मूल्य हो, जसलाई हामी क्रय मूल्य जसलाई हामी सीपी भन्छौँ सर्टकटमा, कस्ट प्राइस भन्छौँ। सीपी इक्वल टु 1500। मैले डाइरेक्टली गरे है, 1500 भनेर के छ, उहाँले चाहिँ किन्नु भएको छ। अब उहाँले चाहिँ तपाईको 50 कतिवटा किनेको थियो त? 50 वटा बल्ब। अब 50 वटा बल्बलाई प्रति बल्ब 40 रुपैयाँमा चाहिँ बिक्री गरे। अब 40 रुपैयाँ बिक्री भनेको एसपी कति होला त? 50 × 40 गर्नु पर्यो। 50 × 40। एसपी भनेको बेच्ने मूल्य, सेलिङ बेचेको मूल्य, यो किनेको मूल्य है। यो किनेको मूल्य यो चाहिँ तपाईको बिमु बेचेको मूल्य कति रहेछ त? एसपी इक्वल टु 50 × 40। 50 भनेको नम्बर, अनि तपाईको 40 यो चाहिँ तपाईले के भयो त? बिक्री गरिन्। यो चाहिँ तपाईको के भयो त? बिक्री 40 रुपैयाँमा एउटा बल्ब बेचिन् भने अब उहाँले चाहिँ टोटली कतिमा बेचेकी रहेछन् त? 50 × 40 गर्दा तपाईको 500 को 20 2000 मा के गरिन् त? 1500 मा किनेर 2000 मा के गरिन् त? बेचिन् भने अब नाफा कति रहेको थियो त? नाफा कति भयो? नाफा भनेको 2000। नाफाको फर्मुला के हुन्छ त?
बिमु माइनस क्रमु भनिन्छ, क्रमु। ओके, क्रमु, किनेको मूल्य अथवा किमु भनेर लेखौँ अथवा क्रय मूल्य भनिन्छ यसलाई हैन, क्रय मूल्य। ओके, अब बिमु भनेको तपाईको 2000 छ बेचेको मूल्य, अनि 1500 मा तपाईकोले उहाँले चाहिँ किनेको रहेछ, 1500 रहेछ। अब 500 रुपैयाँ के आयो, नाफा आयो। हाम्रो एन्सर यो नाफा मात्र होइन, नाफा पर्सेन्टेज हो। ओके, अब नाफा प्रतिशत हामीले निकालौँ। नाफा प्रतिशत हामीले निकाल्दा के हुन्छ त फर्मुला, वास्तविक नाफा, वास्तविक नाफा अपन क्रमु सिपी इन्टु 100 गर्नुपर्छ। ओके, वास्तविक नाफा हाम्रो कति आयो त, 500 आयो। वास्तविक नाफा हामीलाई 500 आयो। क्रमु भनेको 1500 छ, 1500 छ इन्टु 100 गरौँ। दुईटा जिरोले दुईटा जिरो काट्यो। अब 15 ले 500 लाई डिभाइड गरौँ। 15 कति हुन्छ त, 15 तिया 45। ओके, 15 तिया 45 भनेपछि तपाईको कति आयो, 15 तिया 45, अनि फेरि 5 बच्यो 50 भयो, फेरि 15 3 जा 45 हुन्छ हैन। अनि तपाईको 15 फेरि तपाईको 5 आउँछ, त्यसले गर्दा 33.3333 के आयो त पर्सेन्ट। यति पर्सेन्ट चाहिँ उहाँको के रहेछ त, तपाईको के रहेछ त, नाफा गर्नु भएको रहेछ। नाफा चाहिँ तपाईको कति रहेछ त, 33.33% चाहिँ उहाँले नाफा गर्नु भएको रहेछ। नाफाको फर्मुला वास्तविक नाफा अपन क्रय मूल्य इन्टु 100। क्रयमु भनेको 1500 सिपी, माथि चाहिँ तपाईको 500 नाफा र इन्टु 100 गर्दा 0 0 काट्यो, 15 तिया 45, ओके। अब तपाईहरुलाई 23 नम्बर प्रश्न तपाईहरुको लागि रहेको थियो। 23 नम्बरमा तपाईलाई के सोधेको छ भने एउटा चाहिँ तपाईको एउटा इलेक्ट्रोनिक हिटरको अंकित मूल्य 5000 थियो। अंकित मूल्य 5000 भएको हिटरलाई 4000 मा के गर्यो त, बिक्री गर्यो। 4000 मा 5000 अंकित मूल्य भएको एउटा हिटरको प्राइस थियो भने त्यसलाई उक्त हिटरलाई विशेष छुट भनेर 4000 मा बिक्री गर्यो भने छुट पर्सेन्ट कति होला भनेर निकाल्नुस् भनेर प्रश्नले सोधेको थियो। त्यो प्रश्न मैले यहाँ चाहिँ तपाई गरेको छु, यसलाई म सम्झाउने कोसिस गर्ने छु। ओके, दिएको के दिएको छ हामीलाई, अंकित मूल्य 5000 मा दिएको छ। ओके, बिक्री मूल्य 4000 दियो। हिटरको अंकित मूल्य 5000, बिक्री मूल्य 4000। ओके, छुट पर्सेन्ट हामीले के गर्नु पर्यो, निकाल्नु पर्यो। छुट पर्सेन्टको फर्मुला छ हामीलाई थाहा छ कि सूत्र अनुसार छुट पर्सेन्ट इक्वल टु अंकित मूल्य माइनस बिक्री मूल्य अपन अंकित मूल्य इन्टु 100 गर्नु पर्यो। ओके, 5000 भनेको अंकित मूल्य हो, माइनस 4000 अपन 5000। अब यहाँ तपाईको 5000 बाट 4000 घटाउँदा 1000 अपन 5000 इन्टु 100 भयो। ओके, अब यो तीनटा जिरोले तीनटा जिरो यो काट्यौं हामीले। ओके, 5 ले यो 100 ले काट्दा 20 भयो। ओके, 5 20 जा तपाईको 520 जा कति भयो, 100 भयो। 21 जा 20 हो भनेको 20% चाहिँ हाम्रो के भयो त, आन्सर भयो। यो 23 नम्बरको आन्सर तपाईलाई सोधेको थियो भने अब हामी 24 नम्बर प्रश्नमा जाने छु। 24 नम्बरको प्रश्न तपाईहरुको लागि यो प्रश्नले सोधेको थियो अनुसन्धान आयोग 2077 को गणित पेपरमा सोधेको प्रश्न अनुसन्धान सहायक सूचकमा 24 नम्बरमा तपाईलाई सोधेको थियो साधारण ब्याज सम्बन्धी। साधारण ब्याजबाट पनि एउटा प्रश्न आउने रहेछ। 7 नम्बर जस्तै 24 नम्बरको 3 मार्क्सको है, प्रत्येक प्रश्न 3 मार्क्सको आउँछ। ओके, यसमा तपाईलाई के सोधेको छ भने हरिले 7 वर्षपछि, प्रश्न एकदमै नोट गर्नु होला, हरिले 7 वर्षपछि 4200 ब्याज पाउनको लागि 6% ब्याज दरले बैंकमा कति पैसा चाहिँ कति रकम जम्मा गर्नु पर्ला, हामीले के निकाल्नु छ त, कति रकम भन्यो भने त्यो रकम भनेको साह हो। ओके, अब के दिएको छ प्रश्नले, यहाँ दिएको प्रश्नले दिएको के छ त हेर्नुस्। प्रश्नले दिएको हामीलाई के दिएको छ, सबभन्दा पहिला 7 वर्षपछि भनेको छ। 7 वर्ष भनेको समयलाई हामी टी ले जनाउँछौं, 7 वर्ष भनेर सोधेको छ। अनि त्यसपछि तपाईलाई ब्याज दिएको छ, यहाँ चाहिँ ब्याज दिएको छ आई इक्वल टु 4200 भनेर दिएको छ। अनि तपाईको यहाँ चाहिँ ब्याज दर दिएको छ, ब्याज दर आर इक्वल टु
6% भनेको छ। अब हामीले निकाल्नु पर्ने के छ त सावा कति ब्याज कति पैसा चाहिँ रकम जम्मा गर्ने त प्रिन्सिपल यो इक्वल टु वाट। ओके सूत्र अनुसार हामीलाई सूत्र थाहा छ सावाको सूत्र के हो त तपाईको PTR अपन 100 बाट बनेको फर्मुला P इक्वल टु I इन्टु 100 अपन TR। तपाईलाई यो चाहिँ या सिम्पल इन्ट्रेस्टको फर्मुला थाहा होला PTR अपन 100। ओके यसैबाट हामीले P को निकाल्नु छ भने यहाँ चाहिँ इन्टु 100 अपन TR गर्न पर्छ। ओके दिस हाम्रो के भयो त यो फर्मुला भयो। ओके अब फर्मुला अनुसार I भनेको के छ त हेर्नुस् I भनेको 4200 इन्टु 100 अपन TR भनेको कति छ त 7 र 6 7 इन्टु 6। ओके अब यसमा हेर्नुस् त 4200 यो मल्टिप्लाई गर्दा 42 एक्का 42 अनि दुईटा 0 दुईटा 0 चारवटा 0 चाहिँ तपाईको थपियो हेर्नुस्। ओके अपन 7 छक्का 42 यो 42 एक्का 42 गर्नुस् तपाईको कति बाँकी रह्यो त 1 अनि चारवटा 0 भनेपछि तपाईको 10,000 चाहिँ हरिले बैंकमा जम्मा गर्नुपर्ने रहेछ भनेर हामीले आन्सर लेख्न सकिन्छ। ओके यसरी तपाईले 24 नम्बरको साधारण ब्याजबाट प्रश्न सोधेको रहेछ। अब हामी अर्को प्रश्न 25 नम्बरमा जानेछौँ। 25 नम्बरको प्रश्न तपाईको बीजगणितबाट अल्जेब्राबाट सोधिएको छ। एकदमै सजिलो खण्डीकरणबाट सोधिने रहेछ। ओके यसबाट तपाईको खण्डीकरणको प्रश्न रहेको छ 25 नम्बरको खण्डीकरण भनेको तपाईको खण्ड खण्ड गर्ने। ओके खण्डीकरणमा अब तपाईलाई यहाँ प्रश्न रहेको छ 3a² + 9a + 6 भनेर प्रश्न सोधिएको छ 9a। ओके यो प्रश्न तपाईलाई सोधिएको छ। ओके 2077 साल 10 महिना 10 गते सोधिएको प्रश्न सहायक सूचक गणित पेपरको 25 नम्बरमा सोधिएको प्रश्न चाहिँ रहेछ खण्डीकरण 3a² + 9a + 6। ओके अब तपाईलाई यो खण्डीकरण गर्दा एकदमै ध्यान दिएर सुन्नु होला। यो खण्डीकरण गर्दा तपाईले एउटा ट्रिक हामीले के बुझ्नु पर्यो भने कुनै पनि टर्म आउँछ कुनै पनि जे आउँछ त्यसबाट हामीले सबभन्दा पहिला हामीले के गर्नु पर्यो भने कमन आउँछ कि आउँदैन। या त 3टा टर्म होस् या त 4टा होस् या त 2टा होस् या त 5वटा होस् जति टर्मबाट पनि तपाईको कमन आउँछ कि आउँदैन त्यो हेर्नुस् है। कमन छ भने सबभन्दा पहिला कमन ल्याउने अनि मात्र हामीले गर्न सजिलो हुन्छ। ओके अब यसमा हेर्नुस् 3a² + 9a + 6 यो 3 इन्टु a हो। ओके खण्डीकरण गर्दा 9a भनेको 3 इन्टु 3 इन्टु a हो 6 भनेको 2 इन्टु 3 हो। 3 त यसमा पनि रहेछ 3 यसमा पनि रहेछ 3 यसमा रहेछ 3 को मल्टिप्लाई सबैमा रहेछ। ओके सो त्यसैले हामीले 3 चाहिँ के गर्न सक्छौं कमन ल्याउन सक्छौं। ओके कमन ल्याएर हामीले a² + 3 कमन आयो a² बाँकी रह्यो। ओके 3 3 जा 9 3a र 3 2 जा 6 ओके 2 रह्यो। ओके अब हामीले यसलाई हेर्नुस् है 3 ओके यसलाई हामी a² + 3a + 2a यो 3 टर्म छ 3 टर्मलाई हामीले 4 टर्ममा चेन्ज गर्नु पर्यो। 4 टर्ममा कसरी चेन्ज गर्ने त ओके यसको अगाडि 1 छ 1 2 जा 2 हेर्नुस् है 1 2 जा 2। ओके अब यो 1 2 लाई डिभाइड गर्नु पर्यो 2 1 जा 2 2 + 1 गर्दा 3 हुन्छ यस 2 + 1 गर्दा 3 हुन्छ। यसलाई चाहिँ हामीले त्यो तरिकाले हामीले के गर्ने बीचको 3 फ्याक्टरलाई यो फ्याक्टरलाई 4 फ्याक्टरमा चेन्ज गर्न मिल्ने। ओके 2 + 1 लाई ब्राकेटमा राखेर a गर्नु 3 + 3 भनेको 2 + 1 ओके +2 यसरी चाहिँ हामीले गर्नु पर्यो। ओके त्यसपछि हामीले के गर्ने त यो ब्राकेट खुलाइदियौं a² + 2a + a + 2। ओके अब यो दुईटा टर्मबाट कमन ल्याउने दुईटा टर्मबाट। ओके अब a² हेर्नुस् है अब यसबाट तपाईले a कमन ल्याउनुहुन्छ योबाट a² भनेको a छ यहाँ पनि a छ a + 2 रिमाइन। ओके प्लस यसबाट कमन 1 a + 2 ओके केही कमन छैन भने 1 लिँदा हुन्छ। ओके 1 लिनु पर्छ। ओके अब त्यसपछि तपाईको 3 टर्म 4 टर्म थियो 4 टर्मलाई हामी 2 टर्ममा चेन्ज गर्यौं 2 टर्ममा हेर्नुस् 2 पद रह्यो। अब दुईटा पदमा पनि के कमन छ भने a + 2 यो दुईटा कमन छ यसलाई हामीले लेख्नु पर्यो सबैभन्दा पहिला बाँकी रह्यो अब के छ a + 1 यो हाम्रो के भयो त आन्सर भयो। योलाई भनिन्छ खण्डीकरण। ओके यसमा तपाई क्लियर हुनुहुन्छ होला।
अब हामी 26 नम्बरको प्रश्नमा जानेछौँ। 26 नम्बर हो, यसमा क्लियर छ हैन। अब जस्तै यसलाई फ्याक्टर गर्ने, कमन ल्याउने, त्यसपछि फ्याक्टर गर्ने हो। यो तपाईँले एक दुईचोटि हेर्नुभयो भने राम्रोसँग बुझेर तपाईँले चाहिँ रोक्दै तपाईँले हेर्न सक्नुहुन्छ। ओके, अब हामी 26 नम्बर प्रश्नमा जानेछौँ। 26 नम्बर प्रश्नमा तपाईँलाई सोधिएको रहेछ 26 नम्बर प्रश्नमा एचसिएफ भनेको मस निकाल्नुस् भनेर सोधिएको रहेछ। ओके, मसमा तपाईँलाई दुईटा अभिव्यञ्जक दिएको रहेछ। प्रश्न रहेको छ, तपाईँले टिप्पणी गर्नु होला। ए स्क्वायर प्लस बी स्क्वायर माइनस सी स्क्वायर प्लस 2ab र अर्को सोधिएको छ ए स्क्वायर प्लस एबी प्लस एसी भनेर प्रश्न सोधिएको, दुईटा अभिव्यञ्जक सोधिएको रहेछ। यसबाट हामीले मस निकाल्ने। ओके, यहाँ अब हामीले गर्नु पर्यो, हेर्नुहोस्, सोलुसन गर्नु पर्यो। पहिलो अभिव्यञ्जक भनेर पहिलो अभिव्यञ्जकमा के दिएको छ त ए स्क्वायर प्लस बी स्क्वायर माइनस सी स्क्वायर प्लस 2ab भनेर सोधेको छ। ओके, अब यसलाई हामीले चाहिँ के गर्ने त खण्डीकरण गर्ने हो। यसलाई पनि खण्डीकरण गर्ने, यसलाई पनि खण्डीकरण गर्ने। यदि खण्डीकरण आउँछ भने मस त सजिलै भइहाल्यो। ओके, अब यसलाई खण्डीकरण कसरी गर्ने, अथवा हामीले यसलाई चाहिँ एउटा खण्डमा तपाईँको एउटा चाहिँ कसरी बनाउने, फ्याक्टरमा कसरी राख्ने त। ओके, यसमा हेर्नुहोस्, अब यो फर्मुला युज गर्दा नि हुँदैन। ओके, अन्त तपाईँको सी स्क्वायर यसको युज गर्दा कमन पनि आउँदैन, यसबाट कमन पनि आउँदैन, 4 फ्याक्टर त छ। ओके, अब त्यसको लागि हामीले हेर्ने भनेको यस्तोलाई हेर्ने हो। 2ab ए र बी को रिलेसनसिप छ। ल, ए र बी को बिचमा राखिदिनु। 2ab प्लस बी स्क्वायर माइनस सी स्क्वायर यता आयो। अब हेर्नुहोस्, यो भनेको कसको फर्मुला हो त ए प्लस बी का होल स्क्वायर फर्मुला हो। उल्टोबाट हामी उल्टोतिर गयौँ। ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला माइनस सी स्क्वायर। अब के भयो, यो ए स्क्वायर भयो, यो माइनस बी स्क्वायर भयो। अब तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ ए प्लस बी ए माइनस सी को फर्मुलामा। ओके, यो भनेको ए हो, यो बी हो। ओके, ए माइनस सी गरेर यो दुईटा खण्डीकरणमा लेख्न सकियो। अब हामी दोस्रो अभिव्यञ्जकमा जान्छौँ। ओके, दोस्रो अभिव्यञ्जकमा तपाईँलाई के प्रश्न सोधेको छ भने तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। दोस्रो अभिव्यञ्जकमा ए स्क्वायर प्लस एबी प्लस एसी भनेर सोधेको रहेछ। ओके, अब यसमा तपाईँले के गर्न सक्नुहुन्छ त ए स्क्वायर प्लस एबी प्लस एसी। ओके, अब यसमा के गर्ने त हेर्नुहोस्, 3 फ्याक्टरलाई 4 फ्याक्टर चेन्ज गर्ने, कस्तो गर्ने, के गर्ने त। ओके, सबभन्दा पहिला मैले के भनेको थिएँ, खण्डीकरण गर्दा कमन छ कि छैन। ओके, यसलाई कमन छ कि छैन हेर्नुहोस्। ए स्क्वायर यहाँ पनि ए छ, यहाँ पनि ए छ, यहाँ पनि ए छ। ल, ए कमन आयो त है, ए प्लस यहाँ बी रह्यो, यहाँ सी रह्यो। अब यसलाई के गर्नु पर्यो, केही गर्नु परेन, हाम्रो एन्सर मिलिरहेछ, माथिसँग मिलिरहेछ। ओके, देयरफोर मस इक्वल टु साझा, ओन्ली साझा, कमन, यो र यो कमन छ। ओके, ए प्लस बी प्लस सी इज एन्सर। यो हाम्रो के भयो, उत्तर भयो। ओके, यसरी तपाईँले 26 नम्बरको मस आयो भने तपाईँले गर्न सक्नुहुन्छ। ओके, अब हामी अन्तिम प्रश्न तपाईँहरूको लागि, अन्तिम प्रश्न, यो प्रश्न हाम्रो साइन्स सूचक गणित पेपरमा 2017 साल 10 महिना 10 गते सोधिएको प्रश्न, अनुसन्धान आयोगले सोधिएको प्रश्न। ओके, यसमा तपाईँको के छ भने क्षेत्रमिति सम्बन्धी रहेको रहेछ। क्षेत्रमितिमा यो प्रश्न के सोधेको छ भने तपाईँले एकदमै ध्यान दिनु होला। लम्बाइ 10 मिटर भएको आयतकार, मानौ यो व्हाइटबोर्ड आयतकार छ, यो यसको लम्बाइ कति छ तपाईँको 10 मिटर छ। ओके, अनि पेरिमिटर पनि दिएको छ अरे, सम अफ अल साइड पेरिमिटर 30 मिटर दिएको छ भने चौरको क्षेत्रफल निकाल्नुस्। यसको एरिया निकाल्नु पर्यो, ए इन्टु एल इन्टु बी गरेर निकाल्नु पर्यो। एरिया दिएको तपाईँलाई लम्बाइ दिएको छ, चौरको आयतकार चौरको लम्बाइ 10 मिटर, पेरिमिटर 30 मिटर। ओके, तपाईँलाई एरिया निकाला भनेर प्रश्नले सोधेको रहेछ। ओके, अब हामी यसलाई कसरी गरौँ त हेर्नुहोस् है। यहाँ के दिएको छ हामीलाई, लम्बाइ एल इक्वल टु 10 मिटर। ओके, त्यसपछि परिमिति पी इक्वल टु 30 मिटर, अनि क्षेत्रफल निकाल्नु पर्यो हामीले, ए इक्वल टु वाट गरौँ। ओके, क्षेत्रफल निकाल्नु पर्ने। ओके, अब क्षेत्रफल निकाल्नुको लागि त एल इन्टु बी हुन्छ फर्मुला, एल इन्टु बी हुन्छ भने अब एल त थाहा छ, बी थाहा छैन हामीलाई। अब बी पहिला हामीले निकाल्नु पर्यो। ओके, बी निकाल्नुको लागि हामीले परिमितिको सहायताले बी निकाल्नु पर्यो। ओके, अब हामीले के निकाल्नु पर्यो, पी इक्वल टु के फर्मुला हुन्छ 2l प्लस बी। पी भनेको कति छ 30
ओके 2l भनेको 10 प्लस b हेर्नुहोस् है। अब यसबाट तपाईँले 30 यसलाई 2 ले 30 लाई 2 ले डिभाइड गर्दै यो मल्टिप्लाईमा छ यता आउँदा डिभाइड भयो ओके। त्यसपछि 10 प्लस b भयो हेर्नुहोस् है। अब यो 30 ले 20 लाई डिभाइड 30 ले 2 ले डिभाइड गर्दा कति आयो त 15 आयो इक्वल टु 10 प्लस b। b को भ्यालु निकाल्नुहोस् b भनेको 15 माइनस 10 इक्वल टु 5 मिटर। देयरफोर b इक्वल टु 5 मिटर आयो। अब 5 मिटर आयो भने अब हामीले के निकाल्न सक्छौं त चौरको एरिया निकाल्न सक्छौं ओके। अब एरिया इक्वल टु के होला त l इन्टु b। सूत्र एरियाको सूत्र क्षेत्रफल आयतकार वस्तुको आयतकार चौरको क्षेत्रफलको फर्मुला के हुन्छ त l इन्टु b लम्बाइ इन्टु चौडाइ। l भनेको तपाईको 10 मिटर थियो अनि ब्रेथ भनेको कति आयो त 5 आयो। 10 5 जा 50 मिटर पर सेकेन्ड मिटर स्क्वायर है 50 मिटर स्क्वायर। यो हाम्रो के रह्यो त एन्सर भयो। यसरी तपाईहरुलाई यो प्रश्नहरुको उत्तर तपाईले दिन सक्नुहुन्छ। ककसको एन्सर मिल्यो तपाईले यसो ट्र्याकिङ पनि गर्नु होला र यस्तो प्रश्नहरु यो सम्पूर्ण भिडियो हेरेर तपाईले अब आउने यो साई सूचकको गणित पेपरको लागि तयारी गर्न सक्नुहुन्छ। यस्तै किसिमको प्रश्नहरु तपाईलाई निरन्तर सोधिनेछ किनभने अनुसन्धान आयोग साई सूचकमा 3 मार्क्सको प्रश्न सोधिन्छ। 3 मार्क्सको प्रश्न धेरै हार्ड लेभल पनि आउँदैन यो किनभने एसएलसी लेभल देखि तपाई एसएलसी एसएससी लेभलले दिने भएकाले एकदमै सजिलो तरिकाको प्रश्न तपाईलाई सोधिनेछ। यो भिडियोको आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लागेछ भने तपाईले एकदमै ज्ञानमूलक तपाईलाई एकदमै तपाईलाई सहज भयो भने लाइक गर्न कन्जुसाइ नगर्नु होला। तपाईले कमेन्ट गर्न नभुल्नु होला। कस्तो किसिमको भिडियो तपाईलाई चाहिएको छ कमेन्ट गर्नु होला र यस्तै किसिमका अनुसन्धान आयोग विभिन्न लोकसेवा तथा शिक्षा सेवा विभिन्न आयोग सम्बन्धी प्रश्नहरु र प्रश्न संगालोहरु उत्तर तपाईको विभिन्न भिडियोहरु निरन्तर प्रस्तुत गर्ने क्रममा तपाईहरुसँग विभिन्न भिडियोहरु ल्याएर आउने छु। हामीलाई माया गर्न नभुल्नु होला र साथीहरुलाई धेरै भन्दा धेरै शेयर पनि गर्नु होला सम्पूर्ण साथीहरुले यो भिडियो हेरेर सिक्न सकुन् भन्दै अन्तिममा तपाईले बेल आइकन सब्स्क्राइब सँगै बेल आइकन थिच्न नभुल्नु होला। प्रत्येक भिडियो हामीले अपलोड गरेका लाइभ सेसन गरेका तपाईलाई नोटिफिकेसन आउँछ र लाइक कमेन्ट गर्न नभुल्न भन्दै तपाईहरुबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद।